हेलो गाइज इट्स मी सुशान्त फर्स्ट। आज चाहिँ हामी पान कार्ड कसरी भर्ने त्यो हेर्छौँ है। पहिला तपाईँ ट्याक्स पोर्टल डट आइआरडी डट जिओभी डट एनपीमा जानु होला। गुगलमा डाइरेक्ट सर्च गर्दा नि हुन्छ। तपाईँले तलपट्टि लिङ्क हालिदिन्छु, त्यो डाइरेक्ट लिङ्क क्लिक गरेर यसमा आउँदा नि भइहाल्छ है। तपाईँ के गर्नु, यहाँ आइसकेपछि यहाँनिर तपाईँको रजिस्ट्रेसन भनेर छ, यहाँ जाने। त्यसपछि एप्लिकेसन फर रजिस्ट्रेसनमा जाने। यहाँनिर है तपाईँले अब टाइप गर्ने। नाम टाइप गर्नु अनि तपाईँको पासवर्ड टाइप गरिदिनु। कन्ट्याक्ट नम्बर टाइप गरिदिनु। त्यसपछि तपाईँको इमेल आइडी हालिदिनु है यहाँनिर। अनि त्यसपछि अब तपाईँको के हो, पर्सनल पान हो कि ब्याट हो के बनाउनु हो कि, यहाँ टिक लाउने। मैले पर्सनल पान बनाएको। त्यसपछि यहाँ दुईवटा छ है अप्सन। अब तपाईँको यहाँनिर यो छ कि छैन, कहाँनिर हो तपाईँको आन्तरिक राजस्व कार्यालय कहाँको हो है, यहाँ देखाएको छैन भने यसमा हेर्नुहोस्, यहाँ देखाउँछ। यहाँ छैन भने यसमा हुन्छ। त्यसपछि ओकेमा क्लिक गरिदिएँ। तपाईँको यहाँनिर सबमिसन नम्बर आउँछ, यो चाहिँ राख्नु होला है। तपाईँले यो चाहिँ कपी गरेर राख्नु। यो हरायो भने फेरि पाइँदैन। त्यसपछि यसलाई कन्टिन्यूमा क्लिक गरिदिनु। यो हरायो भने फेरि तपाईँले आइडी नयाँ नै बनाउनु पर्ने हुन्छ है। कन्टिन्यूमा क्लिक गर्नु। यहाँनिर अब तपाईँको नामहरू हालिदिनु होला। म चाहिँ यहीँबाट नेपाली टाइप गर्छु है। तपाईँले युनिकोड टाइप गर्न युनिकोडबाट गर्न सक्नुहुन्छ है। डाइरेक्ट यहाँनिर तपाईँको उयो पनि आउँछ, यहीँनिर टाइप हुन्छ तपाईँको युनिकोड। यहाँनिर अब सिटिजनसिप अपलोड गर्नु होला है। यसमा क्लिक गरेर यहाँनिर अपलोड डकुमेन्टमा क्लिक गर्नु है। परिचय पत्रको यहाँनिर परिचय पत्र नम्बर कति छ त्यो हालिदिनु होला यहाँनिर। अनि जारी गर्ने कार्यालय कुन चाहिँ कार्यालय हो यहाँनिर हालिदिनु होला। जिल्ला प्रशासन कार्यालय हो। अनि त्यसपछि तलपट्टि अब जारी गर्ने स्थान, जारी गर्ने कार्यालयको स्थान भनेको कुन हो, त्यो नागरिकतामा के छ त्यही हालिदिनु होला। जारी गरेको मिति कति छ त्यो हालिदिनु होला यहाँ।
त्यसपछि यहाँ कागजपत्र यहाँ भनेको तपाईँको नागरिकता अपलोड गरिदिनु, यति गरेर ओके गरिदिनु है। त्यसपछि अब तपाईँलाई यहाँनिर हाल्नै पर्ने बाजे बुवा आमाको नाम। यो नागरिकता नम्बरहरू सम्पर्क कम्पलसरी छैन, त्यो हाल्नु परेन, यहाँ एड गरिदिने। फेरि अर्को तपाईँको बुवाको नाम। त्यसो माथिको यो ठेगाना एउटै हो भने यहाँ टिक लगाइदिनु, यहाँ पनि टिक लगाइदिनु है। त्यति गरेर सेभ गरिदिनु, सेभ गरेर अनि सबमिट गरिदिनु होला। एकचोटि चेक गर्नु अनि सबमिट गरिदिनु। यति चेक गरेर अनि सबमिट गरिदिनु होला, यस गरिदिनु। यसलाई सबमिट गरिदिनु, यस गरिदिनु होला। त्यसपछि यहाँनिर सेभ सक्सेसफुल्ली भन्छ, ओके गरिदिनु। यहाँ ओटिपी आउँछ है, अथवा मोबाइल नम्बरमा ओटिपी गएको हुन्छ अथवा मेलमा गएको हुन्छ, ओके गरिदिनु। खास गरी चाहिँ ओटिपी मोबाइलमा आउँछ। यति हालेर ओके गरिदिनु है, भेरिफाई हुन्छ। अनि अब तपाईँको बिहानै भर्नु भएको छ अनि भरेसम्म त आइहाल्छ है। तपाईँले अब दिउँसोतिर भर्नुभएको छ भने भोलिपल्ट आइहाल्छ। सरकारी छुट्टी चाहिँ हुनु भएन, सरकारी छुट्टी भयो भने पर्सिपल्ट आउँछ। यति गरेर तपाईँले पान कार्ड पनि तपाईँको कसरी निस्किन्छ त्यो म देखाइदिन्छु तपाईँलाई। हस् त।